अब हेर है त यो त हाम्रो त यहाँनिर के भइरहेछ भन्दाखेरि तिम्रो यो लाइन र यो बाहिरी लाइन मात्र हाइलाइटेड भइरहेछ नि। म्याच प्रपर्टी गर, अरू वाललाई पनि त्यस्तै बनाउनु छ भने एमए गर, एमए म्याच प्रपर्टी मैले सर्टकट हिजो लेखाइदिएको थिएँ है। एमए इन्टर गर अनि जुन चाहिँ हाइलाइटेड लाइन हो त्यो लाइनलाई सेलेक्ट गर अनि बाँकी लाइनलाई सेलेक्ट गर। यसरी इन्डिभिजुअल सेलेक्ट गरे नि हुन्छ अथवा यसरी क्रसिङ गरेर गर्दा नि हुन्छ। ल हेर त सबै अब त्यस्तै बन्यो, सबै हाइलाइटेड भएर आयो नि अहिले। ल हेर सबै हाइलाइटेड भएर आयो। अब काम गर्ने बेलामा वालमा बसेर काम गर है। वालमा छ भने वाल बनाउँदैछौ भने वालमा बसेर काम गर। अब ल हामी वालमै बसिरहेछौँ। भयो यहाँसम्म? कपिल भयो? भयो सर। भयो है। अब अर्को छ, अर्को के बनाऊ भन्दा अर्को रुम के छ यहाँनिर टोयलेट बाथरुम छ यहाँनिर भनेको तिम्रो। अब पहिला यसलाई गरौँ है। यो प्यासेजलाई बनाएपछि टोयलेट बाथरुम आफै पार्टिसन भन्छ भनेको। भर्टिकल यो कति छ त? भर्टिकल भनेको तिम्रो कति छ भन्दा 10 फिट 7 इन्च छ कि छैन यो भर्टिकल? हेर त तिम्रो 10 फिट 7 इन्च छ नि भर्टिकल यहाँनिर। हेर त यो होरिजेन्टल भनेको 11 फिट 6 इन्च भयो। भर्टिकल भनेको तिम्रो 10 फिट 7 इन्च छ भनेपछि अब त्यो हामी भर्टिकल लाइनलाई 10 फिट 7 इन्च गर्छौँ है। 10 फिट 7 इन्च गर्छौँ। ल अब यो लाइनलाई सरी पकाइ यसलाई यहाँनिर अघि ट्रिम गरेर बिग्रियो नि कुरा। अब एक्सटेन्ड गरे इएक्स डबल इन्टर यसलाई जोइन गरिदियो अहिलेलाई। ल भयो। अब एक्सटेन्ड गरिदियो त्यो लाइनलाई। अब कति गर त्यो लाइनलाई चाहिँ अफसेट गर है। ओ इन्टर अनि कति थियो अफसेट डिस्टेन्स? त्यो रुमको साइज 10 फिट 7 इन्च थियो है। अब 10 फिट 7 इन्च राख। 10 फिट 7 गर इन्टर गर अनि त्यो लाइनमा सेलेक्ट गर अनि यता ड्र्याग गर। हेर है त अहिले त एउटा मात्र आयो, अहिले दुईटै आउँथ्यो नि। हामीले ट्रिम गरे भएर पुरा बिग्रियो है अघि। ल यसरी गर। भयो कि भएन यहाँसम्म? यहाँसम्म भयो है। अब टिआर गर है। सरी टिआर गर यो बिचकोलाई काट्देऊ अहिलेलाई चाहिएन हामीलाई भनेको। एउटा राख एउटा दुईटै नकाट एउटा राख। एउटा अहिले यहाँनिर भने यो पनि काटिदिँदा नि केही बिग्रिँदैन। ल नयाँ कमान्ड पनि सिक्नु छ। ल भयो ट्रिम भयो है। भयो यहाँसम्म नहुने कोही छ? यति नहुने कोही छ? त्यो तल्लो लाइनको डाइमेन्सन कति भन्दिनु न? कुन यो लाइन कति त अफसेट गरेर हो? यहाँबाट अफसेट गर। अफसेट कति गरे भन्दा 10 फिट 7 इन्च अफसेट गरेको। योबाट यहाँबाट 10 फिट 7 इन्च अफसेट गरेको। हजुर भयो। भयो अब हेर है। अब यसलाई फेरि अफसेट गरेँ। अहिले यहाँनिर हेर है त इन्डिभिजुअल सेलेक्ट गर्न गाह्रो हुन्छ, त्यही भएले गर्दा मैले यसलाई जोइन गर्छु। यसरी जे इन्टर गर्छु, जे इन्टर अनि यो लाइनलाई जोइन गरिदिन्छ है। अहिले ट्रिम गरेर बिग्रियो कुरा। यसरी इन्टर गर। ल जोइन भयो नि। अब हेर त जोइन भयो। माइक म्युट गरेर बस है नसोद्दाखेरि, आवाज अलि डिस्टर्बेन्स आइरहेछ। भयो यहाँसम्म भयो? अब यसलाई पनि अफसेट गर। ओ इन्टर कति 5 इन्च होइन इन्टरनल वाल 5 इन्च इन्टर अनि त्यसपछि यसरी ड्र्याग गर क्लिक गर। ल भयो। हाम्रो कुन बन्यो? यो बन्यो है प्यासेज बन्यो अनि यो वालसम्म आयो। अब अर्को वाल कति छ भनेको 6 फिट 8 इन्चको छ भनेको त्यसलाई नगरौँ अहिले डाइरेक्ट 11 फिटको गरौँ। हजुर ड्र्याग तल गर्ने कि माथि? ड्र्याग तल गर्ने, तल यता। भयो यहाँसम्म भयो सबैको?
भयो सर अब यहाँनिर हेर त अब मैले यो के गर्छु भन्दा यसलाई गरेर यसलाई मैले यहाँ हेर त अब मैले यो जुन आउटर वाल छ यो आउटर वाल कति छ भर्टिकल लेन्थ कति हो यो 11 फिट हो कि नि यो देखिरहेको छौ नि 12 फिट बाई 11 फिट हो भनेको 12 फिट होरिजेन्टल डिस्टेन्स 11 फिट भर्टिकल डिस्टेन्स भनेको मैले अफसेट गर्दैछु भर्टिकल डिस्टेन्स त्यही भएर अफसेट सरी ह्याङ भयो है पक्कै ह्याङ भएन त्यो एक्टिभ भएले गर्दाखेरि यसलाई काटेँ अब यसलाई मैले अफसेट गर्छु कति गर्छु 11 फिट ओ इन्टर गर त्यसपछि 11 फिट इन्टर गर अनि यो लाइनलाई क्लिक गर अनि तलतिर ड्र्याग गर ल अनि यसरी भयो ल 11 फिट भयो यो भयो भयो कि भएन मैले यसलाई अझै सानो साइज बनाइदिन्छु भयो भयो है अनि यस्तो गरिदिन्छु है एकैछिन तिमीहरूलाई सजिलो हुन्छ है भनेर अलिकति गर्नु पर्दैन खै भइरहेको छैन यो भयो यसलाई ल हेर त्यहाँनिर यस्तै आयो नि है हाम्रो अहिले है कहाँ भयो ल त्यस्तै आछ नि लगभग योसम्म पुग्यौँ है हामी यहाँसम्म पुग्यो यो वालसम्म पुग्यो हो कि होइन पुग्यो यहाँसम्म सबै पुग्यो कि पुगेन यहाँसम्म पुग्यो सर पुग्यो अब ओ गर अब फेरि अफसेट कमान्ड हान है ओ इन्टर 9 इन्च हान 9 इन्टर गर अनि यो लाइनलाई बाहिर 9 इन्च फाल्दियो भने डाउनवर्ड ड्र्याग गरे यसरी 9 इन्चको वाल पनि बन्यो है भयो यहाँसम्म सर 9 राख्ने कि 5 राख्ने 9 किन यो एक्सटेरियर वाल हो कि यो तिम्रो यो चाहिँ के हो भन्दा बरन्डालाई त्यो अलिकति बार लाउँछ नि थोरै तल छेकेर त्यो बनाउन खोजेको है यहाँनिर अहिले काट्नु यो ट्रिम गर्ने नि हो हामीले यसलाई हेर त यो भनेको चाहिँ तिम्रो खासमा घरको आउटर वाल यो हो कि यो हो यो चाहिँ थोरै बरन्डा टाइपको जुन बारला हुन्छ नि यहाँनिर बार लगाए यहाँनिर मेन गेट भयो यहाँबाट गेट छिरिसकेपछि यहाँनिर ढोका भयो कि इन्ट्री पोइन्ट भयो यो चाहिँ अनि यो चाहिँ जस्ट 6 फिट 7 फिटको जस्तो वाल हो कि यो त्यति नि पर्दैन 3 फिट 4 फिट जतिको जेनरली प्यारापेट वाल 3 फिट हुन्छ अब यहाँनिर यो तलको जस्ट के भन्ने हो त्यसलाई 3 फिट जति राख्नु खोज्यो भयो यहाँसम्म भयो भयो अब हेर है त यहाँनिर यो सानो छ अब यो भयो यो हल भयो अब यो हल अब हामीले के गर्छौँ टोयलेटको साइज कति छ 6 फिट 2 इन्च हो नि बट होरिजेन्टल डिस्टेन्स हो नि त्यो 6 फिट 2 इन्च भनेको अब के गर भन्दाखेरि एल कमान्ड नयाँ कमान्ड हेर है त अब नयाँ कमान्ड भन्दैछु मैले एल इन्टर गर एल इन्टर बुझ्यौ ओके यो भयो एल इन्टर होइन है ए भयो ठिक छ ल हो रहेछ एल इन्टर गर्यो एल भनेको लिमिट हैन एल भनेको लाइन के लाइन एल भनेको लाइन कमान्ड एल ठीक छ एल इन्टर स्पेसिफाई द फर्स्ट पोइन्ट भनेर आयो नि आयो अब त्यहाँ क्लिक नगरिकन के लेख भन्दाखेरि TRACKING ट्र्याकिङ लेख अनि इन्टर गर नयाँ कमान्ड टिप है ट्र्याकिङ भनेर ट्र्याकिङले के गर्छ भन्दाखेरि तिमीलाई त्यो कति यहाँनिरबाट लानुपर्ने हो नि त त्यो डिस्टेन्स अब कति हो तिमीलाई यहाँबाट त थाहा छैन नि त तिमीलाई यो डिस्टेन्स भन्ने के कति छ भन्दाखेरि 6 फिट 2 इन्च भन्ने त
थाहा छ तर 6 फिट 2 इन्च यहाँनिर कहाँनिर हो भन्ने थाहा छैन नि त। भनेपछि लाइन चाहिँ तिमीलाई बनाउनु छैन तर त्यो पोइन्ट पत्ता लगाउनु छ भने ट्र्याकिङ युज गर्छौँ के। भयो यो आयो सबैको ट्र्याकिङ पोइन्ट भनेर आयो। सुगम देवकोटा आछ कि आएको छैन? आयो। अब त्यो यो पोइन्टमा क्लिक गर है, यो पोइन्टमा क्लिक गर। स्टार्टिङमै छु भर्खर स्टार्ट भएको। त्यसपछि तिमी के गर भन्दाखेरि 6 फिट 2 इन्च थियो होइन, 6 फिट 2 इन्च गर, इन्टर गर। अब चाहिँ तिमीलाई नेक्स्ट प्रेस द इन्टर टु इन ट्र्याकिङ भने अब तिमीलाई त्यो पोइन्ट थाहा भयो नि त। यो पोइन्ट थाहा भइसकेपछि अब के गर, यसलाई स्केप गर्ने होइन है, इन्टर गर अनि त्यहाँबाट ट्र्याकिङ कमान्ड चाहिँ इन हुन्छ, बल्ल त्यहाँबाट लाइन बन्छ कि। अब तिमीलाई यो लाइन भयो होरिजेन्टल भर्टिकल लाइन चाहिएको छ, त्यही भएर अर्थ मोड अन गर। हजुर भन त। सुरुमा के गर्ने हो बुझिन के। सुरुमा हेर है त, सुरुमा एल इन्टर अनि ट्र्याकिङ लेख, TRACKING कमान्ड टिप है, ट्र्याकिङ कमान्ड। ट्र्याकिङ गर अनि इन्टर गर अनि यो पोइन्टलाई क्लिक गर। यो पोइन्टलाई इन्टर गरिसकेपछि अब तिम्रो यो डिस्टेन्स कति हो, 6 फिट कति थियो अरे अघि, त्यो अघिको फोटो गएछ है, कति थियो, 6 फिट 2 इन्च थियो कि यो है। 6 फिट 2 इन्च थियो भनेपछि अब तिमी त्यहाँनिर 6 फिट 2 इन्च हान, 6 फिट 2 इन्च हान, इन्टर हान। अब त्यो ट्र्याकिङ सरी कहाँ माथि गएछ है, अब एल इन्टर यो पोइन्टमा क्लिक गर, सरी एल इन्टर त्यसपछि ट्र्याकिङ गर, TRACKING ट्र्याकिङ गर, इन्टर गर अनि यो पोइन्टलाई स्पेसिफाई गर, 6 फिट 2 इन्च गर, 6 फिट 2 इन्च गर, इन्टर गर अनि त्यसलाई इन्ड गराउँछ भने फेरि इन्टर गर। त्यसपछि बल्ल अब लाइन कति हो त, यो कति लाइन चाहियो यहाँनिर हेर त, डिस्टेन्स कति छ, 4 फिटको टोइलेट छ नि भनेको त्यो टोइलेटलाई 4 फिट हान, 4 फिट इन्टर गर अनि यता लगेर यो कर्नरमा लगेर जोड्दियो अनि स्केप हान। ल यति भयो। यति भयो कि भएन? भयो भए ल त्यतिसम्म भएपछि अब यसलाई कति 4 इन्चको वाल हो नि त, के अरे सरी 5 इन्चको युज गरेको छौँ है हामीले। 5 इन्च भनेपछि ओ हान, अफसेट इन्टर 5 इन्च हान, 5 इन्टर, यो लाइनलाई भित्रीतिर लैजाऊ, यसरी 5 इन्च लैजाऊ, यो पनि यसलाई यसरी बाहिरीतिर 5 इन्च लैजाऊ। अब यसलाई जोड्न पर्यो, नयाँ कमान्ड त होइन, फिलेट कमान्ड युज गर्छौँ हामी। हेर है, भयो, यति भयो। भयो है। अब यसलाई त्यो टोइलेटको डाइमेन्सन भन्दैन टोइलेटको डाइमेन्सन 6 फिट 2 इन्च बाई 4 फिट, 6 फिट 2 इन्च भर्टिकल सरी होरिजेन्टल, 4 फिट भर्टिकल। यो डिस्टेन्स भनेको यहाँ यो लाइनदेखि यो लाइनसम्मको 6 फिट 2 इन्च अनि यो लाइनदेखि यो लाइनसम्मको 4 फिट। भयो भएछ। ल अब यो लाइनलाई हेर त, हाम्रो प्लानमा हेर है त के छ भन्दाखेरि तिम्रो यहाँनिर प्लानमा हेर है, यो प्लानमा हेर त, यो वाल तिम्रो यहाँ कति छ साइज हेर त, योसम्म यो वालसम्म आइरहेको छ नि। अझै जुम इन गर्ने, ओके ल हेर त तिम्रो यो हल भन्ने छ, यो हलसम्म यो वाल एक्सटेन्ड भइरहेको छ नि, हाम्रो हलको वाल त यो हो नि त भनेको, यो वाल चाहिँ यहाँसम्म आइरहेको छ। के गर्नु पर्यो, अब हामीले एक्सटेन्ड गर्नु पर्यो, यो वाललाई एक्सटेन्ड गर्नु पर्यो, EX डबल इन्टर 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 21 मा एकचोटि इन्टर हाने पुग्छ होला है। यहाँनिर क्लिक गर, अझै क्लिक गर, यहाँनिर क्लिक गर, ल एक्सटेन्ड भयो।
भयो कि भएन यहाँसम्म? भयो। अब ल यतिसम्म भयो है। अब बाँकी के छ हाम्रो स्टडी रुम बनिसक्यो। यो स्टडी रुम हो, यहाँनिर यसलाई ट्रिम गर्नुपर्छ, त्यो अहिले गरौँला है। अब हामीले के गर्नु पर्यो, यो टोयलेट बाथरुम युज बनाउनु पर्यो 6 फिट 4 इन्च बाई 5 फिट 2 इन्चको एउटा बनाउनु पर्यो। अर्को भनेको तिम्रो यहाँनिर के छ कमन टोयलेट छ, त्यो भनेको 6 फिट 4 इन्च। अब हेर है, यो वाल यो देखिरहेको छु कि देखिरहेको छैन हेर त। यसको साइज हेर त 6 फिट 4 इन्च हो नि। यो वालबाट यहाँसम्म कमन टोयलेटको डाइमेन्सन भनेको 6 फिट 4 इन्च भनेको होरिजेन्टल डिस्टेन्स, 5 फिट 2 इन्च भनेको भर्टिकल डिस्टेन्स। अब यसलाई अफसेट गर। ओ इन्टर कति थियो डिस्टेन्स? 5 फिट 2 इन्च थियो है। अफसेट डिस्टेन्स 5 फिट 2 इन्च, 5 फिट 2 इन्च हान, इन्टर गर, अनि यो लाइनलाई सेलेक्ट गर र मासतिर लैजाऊ यसरी भयो। फेरि यसलाई सेलेक्ट गर अनि कति इन्च? 5 इन्च, किनभने वाल हो, इन्टरनल वाल हो, 5 इन्च भयो। कपिल भयो? हजुर यतिसम्म बन्यो सबैको? हजुर बन्यो। भने है। भन्यो। अब अर्को यता भर्टिकल डाइमेन्सन सरी होरिजेन्टल डाइमेन्सन कति हो त भन्दा 6 फिट 4 इन्च हो नि। अब 6 फिट 4 इन्चको बनाऊ लाइन, एउटा लाइन 6 फिट 4 इन्च। अब 6 फिट 4 इन्च कसरी बनाउँथ्यो यसलाई हेर है त। यसलाई अफसेट गर्दा पनि हुन्छ, यसलाई अफसेट गर्दाखेरि फेरि यता यो हामीलाई चाहियो यति पोर्सनमा हो नि त। जस्तै हामीलाई चाहिएको यहाँदेखि यहाँसम्म मात्र हो है लाइन वाल, तर यसलाई अफसेट गर्दाखेरि हेर त, यसलाई क्लिक गर त, यो क्लिक गर्दाखेरि यहाँसम्मको हाइलाइटेड भइरहेको छ भनेको यति पुरै अफसेट हुन्छ कि यति मात्र अफसेट गर्न मिल्दैन। हामीलाई चाहिए यति मात्र हो, यहाँ फेरि अफसेट हुन्छ, फेरि यहाँनिर यो अफसेट भएपछि यहाँनिर फेरि अर्को ट्रिम गर्नुपर्छ, ज्याउ हुन्छ। अब हामी के गर्छौँ भन्दा एउटा लाइन जुन अहिले हामीले युज गरेको थियौँ नि ट्र्याकिङ भन्ने, त्यही कमान्ड युज गर्छौँ। पहिला लाइन, अब लाइन कमान्ड लियो, एल इन्टर अनि ट्र्याकिङ भनेर हान, TRACKING ट्र्याकिङ इन्टर गर। अब यो पोइन्टबाट कति हो त डिस्टेन्स, यो पोइन्टबाट कति हो डिस्टेन्स हेर त कति छ, 6 फिट 4 इन्च छ। 6 फिट 4 इन्च हान, त्यो पोइन्टमा क्लिक गर अनि 6 फिट 4 इन्च हान, इन्टर गर अनि अर्को इन्टर गर फेरि। सरी यहाँनिर मिस्टेक भएछ है क्लिक गर्ने बेलामा। एल इन्टर TRACKING ट्र्याकिङ इन्टर अनि यो पोइन्टमा लिऊ यसरी 6 फिट 4 इन्च हान, इन्टर गर अनि फेरि इन्टर गर भने त्यहाँबाट ट्र्याकिङ कमान्ड इन भयो अनि यसरी ड्र्याग गर यहाँ तलसम्म जोड्दिउ ल। बनाउ त यति। वालको काम सकिन लाग्यो है अब। अगाडि बढौँ। हेलो हजुर बढौँ, अगाडि बढौँ, यहाँसम्म भएको छ नि। हुन्छ। अब यसलाई अफसेट गर, हजुर ओ बस। इन्टर अनि 5 इन्च अफसेट गर, 5 इन्टर, यो लाइनलाई बाहिर फाल, यता यो साइडमा लैजाऊ अनि क्लिक गर ल। त्यो वाल पनि भयो है। अब हेर है त ल, हाम्रो लगभग प्लान रेडी हुन लाग्यो है वाल चाहिँ। ल हेर है त ल, यहाँसम्म यस्तो भयो। ल हेर त, यो रुम भनेको यो रुम भयो, किचन यो भयो, यो टोयलेट बाथरुम एट्याच टोयलेट बाथरुम यो भयो, अनि यो कमन टोयलेट बाथरुम यो भयो, स्टडी रुम यो भयो, टोयलेट यो भयो, अनि पोर्च यो बाहिरको भयो, काट्नुपर्छ हामीले, यो हल भयो, यहाँनिर प्यासेज छ भयो। यतिसम्म भयो। भयो।
ल अब टीआर डबल इन्टर गर। अब हामीलाई नचाहिने जति सब डिलिट गर। यो हाम्रो हल हो, त्यही भएर यसलाई काट्दिएँ मैले। अनि यहाँनिर हाम्रो टोयलेट बाथरुम हो, यो यहाँनिर यस्तो है, त यहाँनिर यसरी काटिरहेको चाहिँ विचार गर है। अनि अर्को हाम्रो यहाँनिर त्यो काटिसकेपछि यो काट्नुपर्ने हो होइन, यो पनि हाम्रो चाहिँदैन, सरी टीआर डबल इन्टर अनि यसरी सेलेक्ट गर। यो पनि हाम्रो चाहिँदैन, यस्तो भयो। अनि तिम्रो यो पनि चाहिँदैन भनेको यहाँनिर गरेन, पहिला यसलाई EX एक्सटेन्ड गर। एक्सटेन्ड गरिसकेपछि यसलाई यहाँसम्म लैजाऊ, यसलाई यहाँसम्म लैजाऊ अनि बल्ल टीआर डबल इन्टर गरेर यसलाई काट्दियो। ल सरी अब यसलाई ट्रिम हुँदैन है यो, किनभने यो भइरहेछ, एक्सटेन्ड भइरहेछ नि। यहाँसम्म भयो। अब हेर त, ल कम्पेयर गर त योसँग, हलको सेप आयो। यसलाई डाइरेक्ट यसरी सेलेक्ट गर अनि यसरी सेलेक्ट गर अनि डिलिट गरिदेऊ। भयो। भयो कि भएन? भए। अब टीआर डबल इन्टर गर अनि फेरि यो जम्मै यो जुन इन्टरसेक्टिङ छ यसरी चाहिँ यो सबैलाई यसरी डिलिट गर। इन्टर ट्रिम गर त यो यसरी यहाँनिर हेर त यो इन्टरसेक्टिङ यस्तो भइरहेछ नि, यस्तोहरूलाई सबैलाई यसरी ट्रिम गरिदेऊ। यहाँनिर पनि यस्तो छ, सबै वाल जति एउटै जस्तो भएर आउनु पर्यो। यो सबै इन्टरसेक्टिङ पोइन्टलाई यसरी ट्रिम गरिदेऊ। यहाँनिर छ, जुम गर, ट्रिम गर, जुम आउट गर, जुम इन गर, ट्रिम गर, यसरी। बाँकी कता छ अब? यहाँनिर छ, अर्को यहाँनिर छ, अर्को यहाँनिर छ, ट्रिम। यसरी यो पनि ट्रिम गर। बाँकी यसलाई नि ट्रिम गर। अरू कता बाँकी छ? अरू हेर त कता कता बाँकी छ। यहाँनिर भयो, यहाँनिर भयो, यहाँनिर भयो, यो पनि भयो। ल अब ट्रिम सक्यो है लगभग। ल यहाँसम्म गर। ए सरी यहाँनिर एउटा बाँकी रहेछ है, टीआर डबल इन्टर यहाँनिर यो। ल भयो कि भएन? यहाँसम्म हेर त। ल गरेर भ्याउ त सबैले यो यहाँसम्म सबै ट्रिम गर है प्रत्येक कर्नरमा। बन्यो कि बनेन? ल ल गर। अहिले मैले यो वाललाई पनि डिलिट गर्दै यति भए पुग्छ। भयो यहाँसम्म भयो सबैको? ल अब यहाँनिर लाइन कमान्ड युज गर अनि यो इन अलिकति यसलाई अलिकति यतासम्म लैजाऊ। कति लैजाऊ भन्दा 10 फिट भनेको यहाँनिर 12 फिट लैजाऊ। 12 फिट इन्टर गर अनि यता तिम्रो 9 इन्च लैजाऊ। 9 इन्च इन्टर
त्यसपछि यता 9 इन्च पनि लानु पर्यो 5 इन्च लगिनु हुन्थ्यो ल अहिले मैले 9 इन्चै लगिदिएँ है ल यहाँ यतिसम्म भयो अनि यसलाई जोड्दियो है यसलाई यहाँ इन्टर गर यहाँनिर लैजाऊ यो 9 इन्च के हो 9 गर अनि यसलाई यहाँनिर जोड्छु सरी भएन है यो इन्क्लाइन भयो फिलेट विथ 0 रेडियस गरेर यसरी गर्दा नि हुन्छ ER डबल इन्टर जोइन भएन क्या हो यो EX डबल इन्टर गर सरी ठिक छ भयो यति भयो हेर त यस्तो भयो नि बन्यो यतिसम्म भयो है अब यहाँनिर हेर है त हामी अब के गर्छौँ विन्डो राख्छौँ विन्डो यहाँनिर डोर छ पहिला विन्डो नै राखौँ है विन्डो कता कता छ यसमा फेरि भएछ यो स्क्रिनसट यहाँनिर विन्डो राख्छौँ विन्डो राख्नको लागि यहाँनिर छ दुईवटा हैन अनि अर्को यतापट्टि साइजमा सानो छ ल ठिक छ अब हेर है विन्डो बनाउनु भन्दा अगाडि पहिला टाइम 10 मिनेट मात्र रहेछ है पहिला यहाँनिर के गर विन्डोमा जाऊ विन्डोमा लेयर चेन्ज गर विन्डो लेयर चेन्ज गर अनि बल्ल बनाउने है विन्डोमा लेयर चेन्ज गर अनि बनाऊ L लाइन कमान्ड लिऊ L इन्टर अनि यहाँनिर तिम्रो मिड पोइन्ट भनेर देखाउँछ त्यहाँनिर लैजाऊ यसरी एउटा लाइन तान अर्थो अन गरेर त्यो लाइन बन्यो ल हेर त लाइन बन्यो तन्बिर लाइन बन्यो कतिमा बनाउने हो त्यो लाइन हजुर त्यो कतिमा बनाउने हो लाइन हेर है त यहाँनिर लाइन कमान्ड L इन्टर गर अनि तिम्रो यो भित्री लाइनमा लैजाऊ अनि यसरी लैजाऊ त तिम्रो यहाँनिर मिड पोइन्ट भनेर आउँछ नि देख्यौ ट्रायंगल आछ नि ट्रायंगल जस्तो त्यो ट्रायंगल जस्तो आयो मिड पोइन्ट आयो कि आएन नआएको भए अस्न्याप अन गर है OS इन्टर गर अनि त्यसपछि यहाँनिर सबैमा चेक मार्क लगाऊ यो सबैमा इन पोइन्ट मिड पोइन्ट सेन्टर ज्योमेट्रिक सेन्टर नोड क्वाड्रेन्ट सबैमा टिक लगाऊ अनि ओके गर भयो आयो कि आएन अब कसले सोध्दै थियो अघि आयो कि आएन अहिले भयो भयो अब त्यसलाई अफसेट गर आयो आयो ओ इन्टर गर अब मैले जेनरली अहिले यहाँ मैले 5 फिटको झ्याल बनाएँ है विन्डो बनाएँ 5 फिटको भनेपछि त्यो सेन्टरबाट 2.58 2 फिट 2 फिट 6 इन्च अफसेट गरेँ त्यसलाई लेफ्टतिर अपवार्डतिर 2 फिट 6 इन्च अफसेट गरेँ डाउनवार्डतिर 2 फिट 6 इन्च गरेँ भनेको कति भयो 5 फिट भयो 5 फिटको विन्डो बन्यो है यहाँ विन्डोको साइज तिमीहरू आफैले हेर है त्यो जति कति NBC मा दिएको छ अब जेनरली यति नै हुनुपर्छ भन्ने छैन RCC बिल्डिङहरुमा कस्टमरको इन्ट्रेस्ट अनुसार साइज राख्न सक्छौं बन्यो अफसेट गर्यो तल 2 फिट 6 इन्च माथि 2 फिट 6 इन्च टोटल 5 फिटको झ्याल बन्यो भयो हो यो बिचकोलाई डिलिट गर्दियो है अब अघि हामीले चाहिँ उही मिडलमा बनाएर झ्याल सेन्टरमा राख्नको विन्डो सेन्टरमा राख्नको लागि मात्र गरिरहेको थियौं अब यति भन्यो अब L इन्टर गर अनि यसको यो लाइनको मिड पोइन्टबाट यो लाइन अलि नजिक लैजाऊ अनि बिचतिर लैजाऊ ति मिड पोइन्ट भनेर हाइलाइटेड हुन्छ यहाँनिर मिड पोइन्ट जोइन गर्दियो यसरी अर्को लाइन बन्यो यो चाहिँ विन्डो हो यति बनाऊ त
यो साइज चाहिँ यति नै हुनुपर्छ भन्ने छैन है, तिमीहरूले अब जति राख्न नि पाइन्छौ, जति राख्न नि भन्दा नि अब एनबिसी हेर, एनबिसी कोडमा छ त्यहाँ, मैले नि एकचोटि हेरेको थिएँ बिर्सेँ अहिले, त्यो याद गरिराख्नु नि पर्दैन। भयो यो लाइन बन्यो। बन्यो बन्यो। अब यसलाई पनि अफसेट गर, ओ इन्टर गर अनि 1 फिट 6 इन्च गर, 1 फिट 6 सरी 1 फिट 6 इन्च होइन है, 1.5 इन्च गर, 1.5 इन्च 1.5 मात्र गर अनि इन्टर गर। यसलाई पनि लेफ्टतिर लैजाऊ एकचोटि अनि एकचोटि बिचको फेरि यो थिचेर फेरि राइटतिर लैजाऊ अनि स्केप गर अनि यो बिचको मिडल लाइनलाई डिलिट गरिदेऊ। ल हाम्रो विन्डो बन्यो यति भएपछि। बन्यो कि बनेन यतिसम्म? बन्यो बन्यो है। अब मैले यो धेरै यो सबै विन्डो डिफ्रेन्ट साइजको बनाइराख्न टाइम लाग्छ, त्यही भएले गर्दाखेरि मैले के गर्छु भन्दाखेरि यसलाई विन्डो सिलेक्सन यसरी गर्छु हो, यसरी गर त विन्डो सिलेक्सन क्लिक गर, यति सिलेक्ट भयो अनि बी इन्टर गर, बी भनेको ब्लक, सरी बी पनि नगर अहिले किन यो बी को म पछि भन्छु है, जी गर ग्रुप बनाऊ। ल एउटा ग्रुप भयो कि यो, अहिले बी को बारेमा अहिले पछि भन्छु म। ब्लक ग्रुप भयो नि यो, हेर त एकचोटि कुनै ठाउँमा थिच्दा पुरै एज अ होल सेलेक्ट भइरहेछ नि, भयो विन्डो सिलेक्सनले गर है, विन्डो यसरी लैजाऊ यसो गर अनि त्यसपछि जी इन्टर, ग्रुप नयाँ कमान्ड आयो है, ग्रुप टिपिराख। भयो यहाँसम्म? सन्तोष भयो? हजुर भयो। अब यसलाई कपी गरेर मैले यतैबाट राखेँ, डिफ्रेन्ट साइजको राख्न सक्छौँ, अहिले हामीसँग टाइम छैन त्यही भएले गर्दा एउटै साइजको राख्छौँ है सबैतिर। यसरी कपी यसरी सिलेक्ट गर, सरी सिलेक्ट भयो अनि सिओ इन्टर हान, सिओ इन्टर, पहिला सिओ इन्टर हानेर गर्दा नि हुन्छ है, के फरक पर्दैन। सिओ इन्टर हान अनि अब्जेक्टलाई सिलेक्ट गर, त्यो विन्डोलाई सिलेक्ट गर, इन्टर गर अनि इन्टर गर। अब बेस पोइन्ट कुन लिन्छ? बेस पोइन्ट यो लियो, यो इन्टेरियर पोइन्ट लियो, अर्थो अन गर अनि यतापट्टि लगेर राख यसरी। ल यतापट्टि पनि विन्डो बन्यो, हेर त विन्डो बन्यो नि यतापट्टि। अहिले मैले एउटै साइजको राख्न खोजिरहेको छु है, टाइम नभएर। टाइम सकिन लाग्यो है, 3 मिनट बाँकी छ। क्लास अझै गर्ने कि यति मात्र गर्ने? यसलाई सघाउन आज, ए ल ल ल सकौँ ल, यसलाई सघाउन हुँदैन? हुन्छ हुन्छ हुन्छ। भयो यहाँसम्म भयो? भयो कि भएन? भयो है। ए ल अब हामीले यसलाई के गरौँ भन्दाखेरि अब यसलाई फेरि जुन यो विन्डो छ नि यसलाई सिलेक्ट कपी खै एकछिन मेसेज गरेको रहेछ, नेटले लेट भयो, ल ठिकै छ केही भएन। अब यसलाई सिलेक्ट गरेर कपी गर है, सिओ इन्टर अनि यसलाई विन्डोलाई सिलेक्ट गर अनि त्यसपछि मिड पोइन्ट सिलेक्ट गर है। यसको कहाँनिर छ यसको मिड पोइन्ट? अहिले यहाँनिर मैले यसको मिड पोइन्ट, यसलाई मिड पोइन्ट छ, यो मिड पोइन्ट भयो विन्डोको, त्यसको सिधा ट्र्याकिङ गर त, देखाएन है फेरि अहिले, ल देखाएन, अहिले ट्र्याकिङ गर
अनि त्यसपछि यसको मिड पोइन्टमा लगेर राख्थ्यौ, यो जुन हलको मिड पोइन्टमा लगेर राख्थ्यौ। कता छ हलको मिड पोइन्ट देखाएन है, यसले पुरैको मिड पोइन्ट देखाइरहेछ। अहिले मैले ऱ्यान्डमली जोस मिडलमा हुने जस्तो पाराले राख न कुनै एउटा पोइन्ट है, ट्याक्कै स्पेसिफिक नभए पनि। अहिले हामीसँग टाइम छैन पुरै स्पेसिफिक गरिराख्नलाई। भयो, यसरी भयो। यसैलाई कपी गरेर ठ्याक्क बिचतिर पर्ने गरेर राख। मिटिङ 1 मिनेटमा इन हुँदैछ, फेरि स्टार्ट गर्छु है, जोइन हो। भयो? विन्डो हलको विन्डो पनि आयो यहाँनिर अहिले। सुजन हजुर भइरहेछ। अगाडि बढौ। हुन्छ। ल अब यसरी भयो है। अब अर्को विन्डो कता छ भन्दा तिम्रो सरी त्यसको